नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। स्थानीय तह यति बेला आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउने चटारोमा छन्। स्थानीय तह सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम स्थानीय तहले असार 10 भित्र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट गाउँ नगर सभामा पेश गर्नुपर्छ। बजेटमा गत आर्थिक वर्षको राजस्व र व्ययको यथार्थ विवरण, चालु आर्थिक वर्षको अन्तिम सम्ममा हुने आम्दानी र खर्चको संशोधित अनुमान तथा आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रम र आय व्ययको अनुमानित विवरण समावेश गर्नुपर्छ। स्थानीय तहले आन्तरिक राजस्व र आयबाट प्राप्त रकम, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान लगायतका आधारमा वार्षिक बजेट निर्माण गर्नुपर्छ। आजको समाचारमा पालिकाको बजेट तयारी, सुदूरपश्चिमको चालु बजेट कार्यान्वयनमा न्यून लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। स्थानीय तहमा आगामी वर्षको नीति कार्यक्रम र बजेट बनाउने काम तीव्र। सङ्घ र प्रदेशको अनुदान खुम्चिएपछि पालिकाको पनि बजेट घट्ने अनुमान। बितेको 11 महिनामा सुदूरपश्चिम प्रदेश सरकारको पुँजीगत बजेट खर्च 41% मात्रै। ठेक्कापट्टा र खरिद प्रावधानले आयोजना काम सुस्त। साइबर अपराध र ब्याङ्किङ कसुरका मुद्दामा जिल्ला अदालतलाई कारबाही र किनारा लगाउने अधिकार। न्याय निरूपणमा साल सुन्ने अपेक्षा। चीनको निङ्चियामा ग्यास विस्फोट हुँदा कम्तीमा 31 जनाको मृत्यु। घाइतेको उपचार र सुरक्षा सावधानी बलियो बनाउन राष्ट्रपतिको निर्देशन। र आइसिसी एकदिवसीय विश्वकप क्रिकेट छनौटमा वेस्ट इन्डिजद्वारा नेपाललाई 340 रनको विशाल लक्ष्य। नेपाल जवाफी ब्याटिङमा। समाचार अब विस्तारमा। पालिकामा आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने काम तीव्र भएको छ। योजना निर्माणका विभिन्न तह पार गरी पालिकाहरू नीति तथा कार्यक्रम र बजेट ल्याउने अन्तिम तयारीमा जुटेका छन्। कतिपय पालिकाले वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन्। स्थानीय तह सञ्चालन ऐन 2074 को दफा 71 अनुसार सबै 753 वटै पालिकाले असार 10 गते भित्र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट आफ्नो गाउँ नगरसभामा पेश गर्नुपर्छ। बजेटमा चालु आर्थिक वर्षको राजस्व र व्ययको यथार्थ विवरण तथा आउँदो आर्थिक वर्षका योजना तथा कार्यक्रम र आय व्ययको अनुमानित विवरण समावेश गर्नुपर्छ। पालिकाले आफ्नो आन्तरिक राजस्व र आयबाट प्राप्त रकम, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान लगायतका आधारमा वार्षिक बजेट निर्माण गर्नुपर्छ। आगामी आर्थिक वर्षको लागि विभिन्न पालिकाहरूमा बजेटको तयारी भइरहेको छ। यसै सन्दर्भमा आज हामीले पालिकाले बजेट छुट्याउँदा कस्ता विषयहरूलाई प्राथमिकता दिनुपर्ला भनेर डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। स्थानीय तह प्रत्यक्ष रूपमा जनतासँग सम्बन्ध भएको, समुदायसँग सम्बन्ध भएको सरकार भएर त्यसमा विभिन्न अनुभवबाट प्राप्त सरकार नै स्थानीय सरकार हो। त्यसकारण हाल देशको परिस्थिति, हाम्रो समुदायको परिस्थिति, जनताको परिस्थिति सजिलो रूपमा बुझ्ने सरकार पनि स्थानीय सरकार हो। त्यसकारण अहिलेको परिस्थिति के हो भने हामीले सम्भवतः रोजगार सम्बन्धी रोजगारका अवसर के हुन्छन् र त्यो रोजगारका अवसर सिर्जना गर्ने किसिमका योजनाहरू लगायत हाम्रो व्याप्त रूपमा सकिने कृषि, पशुलाई उत्पादन सेक्टर बनाएर या स्थानीय जनतालाई समूहलाई दिएर हुन्छ या पालिकाले आफ्नो फर्म आफै तयार पारेर 2080-81 को नगर परिषदबाट जुन बजेट विनियोजन हुने क्रममा छ त्यसका लागि सबभन्दा पहिला हाम्रो यहाँ कृषि क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने, त्यसपछि शिक्षा, स्वास्थ्यलाई बढी प्राथमिकता दिएको खण्डमा एकदम राम्रो सुधार हुन्थ्यो। आगामी वर्षको स्थानीय तहको बजेट आउँदै गर्दा प्रत्येक स्थानीय तहले विशेष गरी विद्युतलाई मुख्य प्राथमिकता दिएर विकासलाई बजेटलाई अगाडि सार्दा राम्रो हुने देख्दछु। किनभने चाहिँ विद्युत बिना विभिन्न
विकासका कामहरू अवरोध हुने देख्दछु। जस्तो कि विद्युतले शिक्षा क्षेत्रमा टेवा पुगाउँछ, विद्युतले सञ्चार सेवामा के अरे क्षेत्रमा टेवा पुगाउँछ। अहिले हाम्रो पहाडी स्थानीय तहहरूमा के छ भनेपछि सरकारले एउटा आइसिटी भनेर दिएको छ र आइसिटी विद्युत बिना आइसिटी सञ्चालन गर्न सकिरहेको छैन। अनि पहाडी इलाकामा घाम जाने बित्तिकै नेटवर्क जाने समस्या छ र नेटवर्क जाने समस्यालाई समाधान गर्नको लागि विद्युत आवश्यक हुन्छ हैन। र यो विद्युत मेन गरी त पहाडी इलाकामा विद्युतले गर्दाखेरि सञ्चारलाई पनि सहयोग गर्ने, शिक्षालाई पनि सहयोग गर्ने। स्थानीय सरकारले पछिल्लो समयमा गाउँ खुले 25 सडकहरू खुलेका छन्, तर ती बजारीकरण सडक सँगसँगै गाउँमा उत्पादन भएका कृषिजन्य कृषिहरू जस्तै सुन्तला, मौसम, अदुवा खेतीहरू किसानको बारीमा सड्ने अवस्था छ। यसको बजारीकरण गर्ने यसको आइडिया के छ त? यसको बजारीकरण यो कृषक समूहले अर्थात् किसानले उत्पादन गरेको चिजलाई बजारीकरण कसरी गर्न सकिन्छ? उसको किसानको त्यो लगाएको बाली नष्ट भयो भने उसको किसानलाई कसरी त्यसले बेनिफिट यो तर्फ यो अहिलेको सरकारले अब बजेटमा त्यसलाई ध्यान दियो भने र विदेश जाने युवाहरू पनि रोक्न सकिन्छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि कुल 36 अर्ब 75 करोडको बजेट विनियोजन गरेको छ। तर बजेट कार्यान्वयनको 11 महिनामा पुँजीगत बजेट कार्यान्वयन 41% पनि पुग्न सकेको छैन। आर्थिक वर्षको पहिलो र दोस्रो चौमासिकमा धेरै खर्च गरेर अन्तिम चौमासिकमा कम बजेट गर्नुपर्ने खर्च मापदण्ड छ। खर्च मापदण्ड विपरीत पहिलो र दोस्रो चौमासिकमा कम र अन्तिम चौमासिकमा धेरै खर्च हुने गरेको छ। चालु आर्थिक वर्षको 11 महिना सकिँदासम्म प्रदेश सरकारको बजेट कार्यान्वयन सुस्त बनेको छ। चालुतर्फ 51.32% खर्च हुँदा पुँजीगततर्फ 40.45% मात्रै खर्च भएको छ। आर्थिक वर्षको सुरुदेखि नै बजेट कार्यान्वयनमा लैजान भन्दै प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्षको बजेट ल्याउने गरेका छन्। त्यसअनुसार पहिलो चौमासिकमा कम्तीमा 15, दोस्रोमा 40 र तेस्रोमा बाँकी 45% बजेट खर्च गर्ने प्रावधान रहेको छ। ठेक्कापट्टा र खरिदसँग सम्बन्धित प्रावधानलाई नियम अनुसार अगाडि बढाउन नसक्दा कामको गति सुस्त बनेको हो। प्रदेशले यस वर्ष 75% सम्म बजेट खर्च गर्ने योजना बनाएको छ। लुम्बिनी प्रदेश सरकारले खर्च कटौती गर्न 7वटा निर्देशनालय हटाउने भएको छ। आगामी आर्थिक वर्षबाट लुम्बिनीका निर्देशनालयहरू मन्त्रालयमा गाभिने भएको हो। सरकारले खर्च कटौती र कार्य सम्पादनलाई गति दिन निर्देशनालय गाभ्ने निर्णय गरेको जनाएको छ। लुम्बिनी प्रदेशमा रहेका 7वटा निर्देशनालय सरकारले हटाउने भएको छ। प्रदेशसभामा आर्थिक वर्ष 2080-81 को बजेटमा 7वटा निर्देशनालयलाई मन्त्रालयमा गाभ्ने प्रस्ताव गरिएको थियो। सरकारले यसरी निर्देशनालय कटौती गर्दा वार्षिक करिब 70 करोड बचत हुने दावी गरिएको छ। सरकारका प्रवक्ता तथा आन्तरिक मामिला कानुन तथा सहकारी मन्त्री सन्तोष कुमार पाण्डेले सरकारले अध्ययन गरेर निर्देशनालय हटाउने निर्णय गरेको बताउनुभयो। निर्देशनालयहरूलाई हटाउँदाखेरि 60 देखि 70 करोड रुपियाँ बचत हुँदो रहेछ। त्यो पनि सरकारले जनताको पक्षमा, जनताको विकासको पक्षमा सकारात्मक रूपमा खर्च गर्न सक्ने र जनतालाई परिणाम दिन सक्ने भएर पनि त्यो काम गर्न लागेको। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयमा, यातायात पूर्वाधार निर्देशनालय भौतिक पूर्वाधार विकास मन्त्रालयमा गाभिने भएको छ। वन निर्देशनालय वन तथा वातावरण मन्त्रालयमा, स्वास्थ्य निर्देशनालयलाई स्वास्थ्य मन्त्रालयमा, कृषि विकास निर्देशनालयलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा गाभिने भएको हो। त्यसैगरी शिक्षा तथा सामाजिक विकास निर्देशनालयलाई सामाजिक विकास मन्त्रालयमा र पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा गाभिने भएको छ। निर्देशनालयबाट अपेक्षित कार्य सम्पादन हुन नसकेको र खर्च कटौती गरेर काम गर्न सकिने आधार भएकाले यस्तो निर्णय गरिएको सरकारले जनाएको छ। खाली इकाइहरू ठाउँ ठाउँमा राखेर त्यहाँ म्यान पावरहरू वेस्ट गर्ने होइन कि उहाँहरूलाई युज गर्ने हो। युज भनेको कस्तो हुन्छ, कार्यालय खोलेर बसाल दिएर हुँदैन। त्यसले गर्दा उहाँहरू जुन ठाउँका जहाँ हुनुहुन्छ त्यो ठाउँ व्यवस्थापन गर्ने सङ्घसँग समन्वय गरेर, केन्द्र सरकारसँग समन्वय गरेर प्रदेश सरकारले त्यो काम व्यवस्थापन पनि गर्छ र यो जुन खर्च छ यो कटौती भएर प्रदेश सरकारमा आउँछ। यसले फेरि जनतामा सेवा दिने, जुन एउटा डेलिभरी दिने कुरा छ त्यो प्रत्यक्ष रूपमा देखिने गरी काम हुन्छ। सरकारले गरेको यस्तो निर्णयपछि एक पक्षले खर्च घटाउने सरकारको निर्णयलाई स्वागत भनेका छन् भने
अर्को पक्षले यसरी निर्देशनालय हटाएर मन्त्रालयलाई काम गर्न कमजोर बनाएको दावी गरेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सवारी दुर्घटना बढ्दै गएपछि सुदूरपश्चिम प्रदेशका राजमार्गहरू मृत्यु स्तम्भले भरिन थालेका छन्। सडकमा किलोमिटर अङ्कित स्तम्भभन्दा दुर्घटनास्थलमा निर्माण गरिएका मृत्यु स्तम्भहरू धेरै देखिन थालेका छन्। धनगढी डडेलधुरा भीमदत्त राजमार्गका ठाउँ ठाउँमा त्यस्ता स्तम्भहरू देख्न सकिन्छ। सवारी दुर्घटनामा ज्यान गुमाउनेहरूको सम्झनामा बनाइएका मृत्यु स्तम्भले सुदूरपश्चिम प्रदेशको सडक सुरक्षाको अवस्था झल्काउने गरेको छ। धनगढी डडेलधुरा भीमदत्त पन्त राजमार्ग अन्तर्गत गोदावरीबाट पहाडी क्षेत्र सुरु हुने बित्तिकै दुर्घटनामा ज्यान गुमाउनेको सम्झनामा बनाइएका मृत्यु स्तम्भहरू देखा पर्छन्। 2047 सालदेखि अहिलेसम्म झन्डै 200को हाराहारीमा मृत्यु स्तम्भ बनाइएको छ। केही वर्ष यता वार्षिक 2 दर्जन स्तम्भहरू बन्ने गरेको पाइएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। असार लागेसँगै धान रोपाईको चटार हुने पहाडी क्षेत्रमा यति बेला वस्तुभावमा लाग्ने लम्की रोगले प्रभावित बनाएको छ। रोगले जोत्ने गोरु नै बिरामी हुने मर्ने भएपछि त्यस क्षेत्रको रोपाईमा प्रत्यक्ष प्रभाव परेको हो। भौगोलिक कठिनाइका कारण पनि ट्र्याक्टर हात्ती ट्र्याक्टर प्रयोग नगर्ने त्यस क्षेत्रका किसान यति बेला रोपाईको अन्यलमा परेका छन्। कृषकहरू ज्येष्ठ अन्तिम साता रोपिसक्ने खेत अहिलेसम्म रोप्न पाएका छैनन्। गाउँमा भएका गोरु बिरामी परेकाले समयमा रोपाई गर्न नपाएको कृषकहरूको गुनासो छ। संक्रामक रूपमा फैलिएको लम्की स्किन रोगबाट सयौं गाई गोरु बिरामी हुँदा रोपाईमा असर परेको हो। सामान्य संक्रमण भएका गोरुले पनि जोत्न नसकेको किसानले बताएका छन्। लम्की स्किन रोगको प्रकोपले गाउँभरिका गाई गोरु भैँसी बिरामी परेका छन्। बढी मात्रामा गोरु संक्रमित भएका कारण रोपाई प्रभावित भएको हो। जोत्ने बेला गोरु बिरामी परे र थला परेपछि किसान भने कसरी रोपाई गर्ने भन्ने अन्यलमा रहेका छन्। सरकारले साइबर क्राइम र ब्याङ्किङ कसुरका मुद्दामा जिल्ला अदालतहरूलाई नै सुरु कारबाही र किनारा लगाउने अधिकार दिएको छ। मन्त्री परिषदको बैठकले साइबर क्राइम र ब्याङ्किङ कसुरका मुद्दामा समेत जिल्ला अदालतको क्षेत्राधिकार राख्ने निर्णय गरेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बैठकले विद्युतीय कारोबार ऐन 2063 को दफा 60 को उपदफा 5 बमोजिम सोही ऐनको परिच्छेद 9 का कसुरहरूको सुरु कारबाही र किनारा लगाउने अधिकार सबै जिल्ला अदालतलाई दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। ऐनले त्यस्ता मुद्दामा न्यायिक कार्य गर्न सरकारले न्यायाधिकरण गर्नुपर्ने नभए कुनै निश्चित अदालतलाई
त्यस्तो अधिकार दिन सक्ने व्यवस्था गरेको छ। तर मन्त्री परिषद बैठकले ऐनको दफा 60 को उपदफा 5 बमोजिम न्यायाधिकरण गठनको सट्टा सबै जिल्ला अदालतहरूलाई त्यस्तो अधिकार दिएको हो। त्यस्तै सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 को खण्ड ग बमोजिमका कसुरहरूमा समेत सुरु कारबाही र किनारा गर्ने अधिकार जिल्ला अदालतहरूलाई दिने निर्णय गरेको छ। यस्ता प्रकृतिका मुद्दा देशभरिबाट बढिरहेका बेला सरकारले ती मुद्दाको न्याय निरूपणलाई सहज बनाउन जिल्ला अदालतहरूलाई नै त्यस्तो अधिकार दिएको हो। सबै बालबालिकाले खोप पाएको सुनिश्चित भएपछि बैतडीलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। सदरमुकाममा एक कार्यक्रमको आयोजना गरी जिल्लाहरूलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। जिल्लामा रहेका 16 देखि 56 महिना उमेर समूहका 15,021 बालबालिकाहरूले पूर्ण खोप लगाएको सुनिश्चित गरी बैतडी जिल्लालाई नियमित पूर्ण खोप युक्त जिल्ला घोषणा गरिएको छ। बालबालिकाहरूले पाउनुपर्ने सबै प्रकारका खोप पाएपछि बैतडी जिल्लालाई नियमित पूर्ण खोप युक्त जिल्ला घोषणा गरिएको हो। नयाँ नयाँ बच्चाहरू जन्मिराखेका छन्, त्यसो भएको हुनाले प्रत्येक साल चाहिँ हामीले यो गर्दै लैजानुपर्ने हुन्छ र सबै बालबालिकाहरूले खोप पाए नपाएको बारेमा घरधुरी सर्वेक्षण र पालिकाहरूको समीक्षा गरी जिल्लालाई नियमित पूर्ण खोप युक्त जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश भट्टले बताउनुभयो। नै यसको सुरुवात भएको पाइन्छ। देशभरिका त्यतिखेरका गाउँ गाविस र नगरपालिका घोषणा गरिएको र त्यस पश्चातका हरेक वर्ष पूर्ण खोपका गतिविधिहरू गरिरहेका हुन्छौँ। तथापि स्वास्थ्यका सूचकहरूको उपलब्धि जिल्ला समन्वय समितिले आयोजना गरेको पूर्ण खोप युक्त जिल्ला घोषणा कार्यक्रममा नेपाल सरकारका निवर्तमान उद्योग मन्त्री दामोदर भण्डारी समेत उपस्थित रहनु भएको थियो। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी। सार्वजनिक घाटीको अन्तर्प्रदेशीय बाटो इजाजत अर्थात् रुट पर्मिट लुम्बिनी प्रदेशका सबै यातायात व्यवस्था कार्यालयबाट लिन सकिने भएको छ। यसअघि रुट पर्मिट सङ्घीय सरकार माथतमा रहेको बुटबोल कार्यालयबाट मात्र लिन पाउने व्यवस्था रहेको थियो। लुम्बिनीका मुख्यमन्त्री डुल्ले बहादुर चौधरीको निर्देशनपछि मन्त्रालयले सबै यातायात कार्यालयबाट बाटो इजाजत दिन परिपत्र गरेको छ। प्रदेश माथतकै यातायात कार्यालयबाट बाटो इजाजत सञ्चालन गर्न उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयले मुख्यमन्त्रीको निर्देशनपछि माथतका सबै कार्यालयलाई बाटो इजाजत दिन परिपत्र गरेको हो। दाङ, बाँकी र बुटवल सवारी कार्यालय र जिल्ला स्तरमा स्थापना भएका सबै यातायात व्यवस्था सेवा कार्यालयलाई यसबारे परिपत्र गरिएको मन्त्रालयका शाखा अधिकृत रामप्रसाद घिमिरेले बताउनुभयो। सेवामा सहजता ल्याउन र प्रदेश सरकारको माथतमा आइसकेको अधिकारलाई कार्यान्वयनको चरणमा लगिएको उहाँको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
सुदूरपश्चिम प्रदेश सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंह सवार गाडी दुर्घटनाका सम्बन्धमा छानबिन गर्न समिति गठन गरेको छ। आजको मन्त्री परिषदको बैठकले मन्त्री सिंहसहित 3 जनाको ज्यान जाने गरी भएको बसाङको केदारसु गाउँपालिकामा भएको दुर्घटनाको छानबिन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गंगा बहादुर खरेलको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको छ। समितिको सदस्यमा प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनीका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव नवराज ओझा, मुख्य न्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता टेक बहादुर थापा, यातायात व्यवस्था कार्यालय धनगढीका मेकानिकल इन्जिनियर र कानुन मन्त्रालयका शाखा अधिकृत विष्णु दत्त अवस्थी सदस्य रहनु भएको छ। समितिलाई सवारी दुर्घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाएर 15 दिनभित्र प्रदेश सरकारलाई प्रतिवेदन पेश गर्न कार्यादेश दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको उत्तर पश्चिमी क्षेत्र निङ्जियामा ग्यास विस्फोट हुँदा कम्तीमा 31 जनाको ज्यान गएको छ। गैराती निङ्जियाको इनुचुआन शहरमा रहेको बारबेक्यू रेस्टुरेन्टमा ग्यास विस्फोट भएको थियो। विस्फोटमा 7 जना घाइते भएका छन्। शरीर आगोले जलेका तथा चोटपटक लागेका उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको जनाइएको छ। चिनिया समाचार संस्थाका अनुसार विस्फोटको घटनापछि चिनिया राष्ट्रपति सी जिनपिङले घाइते भएकाले उपचारमा सबै सहयोग उपलब्ध गराउन तथा उद्योग तथा महत्त्वपूर्ण क्षेत्रहरूमा सुरक्षा सावधानी बलियो बनाउन निर्देशन दिनुभएको छ। चीनमा ग्यास र केमिकल विस्फोटका घटना भइरहेका छन्। अब आर्थिक समाचार। लगातार 3 दिनसम्म घटेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 4.75 अङ्कले बढेर 2055.53 बिन्दुमा पुगेको छ। आज होटेल, बिमा र अन्य समूहको शेयर बढेको छ। अरू सबै समूहका शेयर ओह्रालो लागेको छ। आज 276 वटा कम्पनीका 80,08,000 किता शेयर 3 अर्ब 44 करोड 48 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोल्टी होटेलको 29 करोड 63 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। आइसिसी एकदिवसीय विश्वकप क्रिकेट छनौटमा वेस्ट इन्डिजले नेपाललाई 340 रनको विशाल लक्ष्य दिएको छ। हरारेमा टस हारेर ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 339 रन बनाएको छ। वेस्ट इन्डिजका साई होप र निकोलस पुरनले शतक बनाए। होप 132 र पुरन 115 रनमा आउट भएका छन्। बलिङतर्फ नेपालका ललित राजवंशीले 3 विकेट लिँदा करण केसी, सन्दीप लामिछाने, गुलसन झा र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिएका छन्। नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। नेपाल र वेस्ट इन्डिजले पहिलो पटक खेलिरहेका छन्। वेस्ट इन्डिज 2 पटक एकदिवसीय तथा T20 विश्वकप च्याम्पियन हो। अब मौसम। हाल मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित कोशी र बागमती प्रदेशका तराईका भूभागमा सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। आज राति पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहमा आगामी वर्षको नीति कार्यक्रम बजेट बनाउने काम तीव्र। संघ र प्रदेशको अनुदान खुम्चिएपछि पालिकाको पनि बजेट घट्ने अनुमान। बितेको 11 महिनामा सुदूरपश्चिम प्रदेश सरकारको पुँजीगत बजेट 41% मात्रै। ठेक्कापट्टा र खरिद प्रावधानले आयोजनाको काम सुस्त। साइबर अपराध र ब्याङ्किङ कसुरका मुद्दामा जिल्ला अदालतहरूलाई कारबाही र किनारा लगाउने अधिकार। न्याय निरूपणमा सहज हुने अपेक्षा। चीनको निङ्चियामा ग्यास विस्फोट हुँदा कम्तीमा 31 जनाको मृत्यु। घाइतेको उपचार र सुरक्षा सावधानी अपनाउन राष्ट्रपतिको निर्देशन। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा वेस्ट इन्डिजद्वारा नेपाललाई 340 रनको विशाल लक्ष्य। नेपाल जवाफी ब्याटिङमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।